नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। त्यो पर्दैन, खोइ अब के नपर्ने हो। प्रतिज्ञा नै नगरेपछि जनता र देशप्रतिको धेरै बाचा पनि पूरा नगर्नुपर्ने होला। महामारीमा पिल्सिरहेका नेपाली जनताका लागि गरेको प्रतिबद्धता पनि पूरा गर्नु नपर्ने होला। ईश्वरको त कुरै छाडौं, पशुपतिनाथमा करोडौंको सुनको जलहरी राखिदिइसकेपछि उसको नाममा थप प्रतिबद्धता अब किन चाहियो र प्रधानमन्त्रीज्यूलाई? यो देशको सरकार प्रमुखले राष्ट्र प्रमुखसँग त्यो पनि पद तथा गोपनीयताको शपथ लिँदा सबैले सुन्ने गरी हाक्का हाकी भनेको त्यो पर्दैन भन्ने शब्द अहिले सबै नेपालीको कान कानसम्म गुन्जिरहेको छ। प्रधानमन्त्रीले जे गर्दा पनि हुँदो रहेछ, जे भन्दा पनि हुँदो रहेछ भन्ने बहस तीव्र बनेको छ र यो बहसले सडकमा मात्र नभई अब अदालतभित्र पनि प्रवेश पाउने लगभग तय भएको छ। सरकारमा फेरि केपी शर्मा ओली आसीन भए। शुक्रबार यही प्रयोजनका निम्ति शीतल निवासमा पद तथा गोपनीयताको शपथ कार्यक्रम राखियो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई शपथ दिलाउँदा मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक यो प्रतिज्ञा गर्छु कि भनेर वाचन गर्दा प्रतिज्ञा गर्छु कि भन्ने वाक्यांश नै ओली महोदयले छुटाइदिनु भयो। राष्ट्रपति महोदयले फेरि त्यही शब्द दोहोर्याउनु भयो, तर ओली महोदयले त्यो पर्दैन भनेपछि राष्ट्रपति महोदय फिसिक्क हाँस्नुभयो अनि शपथ पनि सकियो। सुनौ यो फेरि एकपल्ट। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन। विश्वास र प्रतिज्ञा हो शपथ। शपथ देश र जनताको नाममा कसले खाने अति महत्त्वपूर्ण संवैधानिक प्रतिबद्धता पनि हो। यो कसमको रूपमा र बाचाको रूपमा पनि लिइन्छ। तर प्रधानमन्त्री ओलीले संविधान र स्वयं राष्ट्रपति पदको अनादर गरे। यो अनादर गर्ने छुट कहाँबाट मिल्यो उनलाई? हुन त नेपालमा विगत केही वर्षदेखि शपथको दुर्गति नै हुँदै आएको छ। शपथ लिँदा पनि छानेर लिन पाइन्छ यो मुलुकमा। कसैलाई ईश्वर भन्ने शब्दसँग एलर्जी हुन्छ। कोही हिन्दी भाषामै शपथ खाने गर्छन्। धोतीदेखि टोपीसम्म फरक पहिरनमा पनि शपथ लिन पाइन्छ। जसले जे मन लाग्यो त्यो शब्दको प्रयोग गर्ने छुट पनि छ यो देशमा। सम्भवतः यस्तो सुविधा विश्वमा कुनै देशमा छैन, नेपाल बाहेक। अन्य देशमा शपथ एक लाइन त के एक शब्द छुट्यो भने पनि दोहोर्याएर शपथ लिनुपर्छ। यसको प्रत्यक्ष उदाहरण हुन् तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामा। ओलीको बोली कति पुरा भयो त्यसको लेखाजोखा गर्ने फुर्सद अहिले कसैलाई छैन। तर ठाउँ र भूगोल अनुसार मिलाएर कुरा गर्न जान्ने ओलीलाई अब त्यो पर्दैनले कुन फसादको डिलमा लगेर उभ्याउने हो त्यो भने सीएनएनलाई नेपालमा कोरोना नियन्त्रणमा छ भनेर दिएको अन्तर्वार्ता चाहिँ घाँटीको किलकिलोमा पुगेर अड्किने पक्का छ। संविधानको मर्ममाथिको प्रहार संविधानको पालकबाट नै हुनु पक्कै पनि शोभनीय विषय होइन। जनतामा लोकप्रिय छु भनेर भ्रममा बाँचेकाहरूले जनतामाथि नै अन्याय गर्ने चलन विश्वमा नौलो होइन। ओलीमा झाङ्गिएको यही प्रवृत्तिले उनी कठोर यात्रातर्फ अग्रसर हुने हुन् कि भन्ने भय सबैलाई बढेको छ। बेडको अभावमा अस्पतालको पेटीमा छटपटाइरहेका बिरामीलाई देखेर ओलीज्यूको आँखा कहिले रसाए। खाली बेड नै बेड देखे उनले। अस्पतालभरि अक्सिजनको अभावमा तडपिएर मर्नुपर्ने अवस्थामा पुगेका जनतालाई बुझेनन् उनले। खाडी मुलुकको तातो हावामा तडपिएर पसिना चुहाउँदै गरेका नेपाली मजदुरहरूले अक्सिजन सिलिन्डर पठाइदिए। देश र देशवासीप्रति अगाध स्नेह प्रकट गर्दै धमाधम नेपाली नागरिकहरूले विदेशबाट र देशभित्रैबाट खोजेर अक्सिजन अभाव कम गर्ने प्रयास गरेपछि सरकारका मन्त्रीहरू लाजै पचाएर बोल्न थालेका छन्। सरकारले अक्सिजनको व्यवस्था गर्यो, अब 2-3 दिनभित्र समस्या हट्छ। निषेधाज्ञाको प्रतिफल कहिले देखियो खै? अझ कोरोनाको उत्ताउलो व्यवहार कहिलेसम्म भोग्नुपर्ने हो हामीले? देशका धेरै भूगोलमा रुवाबासी छ यतिखेर। तर शीतल निवासको त्यो शपथमा त्यो पर्दैन भन्ने पछि पुरा सबै खलास भयो। देश दुखेको पनि त देख्नु परेन।
जनता रोएको पनि त सुन्नु परेन। सरकारको व्यवहार जे जस्तो होस्, तर तपाईँ हामी नेपाली जनता भने सुरक्षित रहौं, कोरोनाप्रति सचेत रहौं, जमघट त्यागेर मास्क र सरसफाइमा ध्यान दियौं, कोरोनाबाट आफू बचौं र अरूलाई पनि बचाउँ। आउनुहोस् यो सँगै सुरु गरौं जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। कार्यक्रम सीधा कुरा जनतासँगमा स्वागत छ दर्शक महानुभाव। आज पनि हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौं। खासमा कोरोनाको यो संक्रमणको बढ्दो डर रहिरहेको छ र यही कोरोना संक्रमणको सेरोफेरोमा रहेर हामीले तपाईहरुलाई केही सूचनामूलक र जानकारीमूलक र सन्देशमूलक रूपमा विज्ञहरूसँग र सरकारका प्रतिनिधिहरूसँग, सरोकार राख्ने निकायहरूसँग कुराकानी गरेका छौं, उहाँहरूको ध्यान आकर्षण गराएका छौं। यसै विषयमा आज हामी कोरोनासँगै समग्रमा मुलुकभर यति बेला फैलदो रहेको कोरोना संक्रमणकै विषयमा कुराकानी गर्नेछौं। सरकारको तर्फबाट भएको पूर्व तयारी, त्यसैगरी आम मानिसहरू कोरोना लागेर भन्दा पनि उपचार नपाई र मृत्युवरण गर्नु परेको विषय लगायतका विषयमा नै आजको कार्यक्रम केन्द्रित रहनेछ र हाम्रो विभिन्न स्थानमा रहेका रिपोर्टरहरूले स्थलगत रूपमा रिपोर्ट पठाउनु भएको छ पछिल्लो समय कोरोनासँग नै सम्बन्धित रहेर, र यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौं। आजको कार्यक्रममा सम्भवतः हामीले उहाँहरूलाई सम्पर्कमा ल्याउने कोसिस गर्नेछौं। कार्यक्रम अवधिभर परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग हामी कुराकानी गर्नेछौं। कोरोनाको संक्रमण फैलिँदो छ, सरकारले फितलो रूपमा यति बेला तयारी गरेन, त्यसकारणले गर्दा आम मानिसले अनाहकमा ज्यान गुमाउन विवश रहेका छन्। सरकार के गरेर बसिरहेको छ अथवा सरकार छ भन्ने महसुस आम नागरिकले किन गर्न पाइरहेका छैनन् लगायतका विषयमा हामी कुराकानी गर्नेछौं। र त्यसैगरी सुदूरपश्चिम प्रदेशमा कोरोनाको ग्राफ यसरी बढेको छ कि सुदूरपश्चिम प्रदेश जुन प्रदेश भारतसँग सीमा जोडिएको र खुल्ला सीमानाकाको कारणले गर्दाखेरि हरेक मानिसहरू भारतमा रोजगारीको लागि पुगेका मानिसहरू घर फर्केर आउने बेलामा सीमानाकामा राखिएको हेल्प डेस्क त्यसैगरी परीक्षणहरू नामको मात्र थियो, जसको कारणले घर घरसम्म कोरोना पुग्यो भनेर यो देखिएको एउटा ज्वलन्त उदाहरण रहेको छ। कोरोना संक्रमण फैलिनुको कारण नाकाला मान्न सकिन्छ। यस विषयमा हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग पनि कार्यक्रम अवधिभर कुराकानी गर्नेछौं भने कोरोनाको यो बढ्दो संक्रमणसँगै अहिले हिमाली जिल्लाहरू पनि कोरोनाबाट बच्न सकेको अवस्था रहेको छैन। मनाङमा कोरोना संक्रमितहरू बढ्दै गइसके पछाडि हुने खानेहरू त हेलिकप्टर चार्टर गरेर काठमाडौँ लगायत पोखराका अस्पतालहरूमा उपचार गर्न आइरहेका छन्, तर नहुनेहरू भने त्यहाँ अस्पतालको अभाव छ, भेन्टिलेटरको अभाव छ, त्यही अभावमा गुज्रिरहेका छन्। यो रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ भने वीरगञ्ज जहाँ कोरोना संक्रमण सबैभन्दा बढी देखिएको जिल्ला र जहाँ मृत्युवरण पनि गर्ने मानिसहरूको संख्या बढिरहेको छ, हामी वीरगञ्ज महानगरपालिकाका मेयर विजय सर्वाङ्गीसँग पनि कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। भने यसैगरी कोरोनाको यो कहरसँगै गाउँ फर्किनेहरूको लहर सुरु भएको छ। सरकारले निषेधाज्ञा थप्दै गएको छ, तर रोजगारी छैन। यति बेला निषेधाज्ञाको कारणले रोजगारी गुमाएकाहरू र त्यसैगरी काठमाडौँमा विभिन्न रोजगारीको सिलसिलामा बसेका थिए, उनीहरू अहिले गाउँ फर्किने लहरमा रहेका छन्। यो सम्बन्धी स्थलगत रूपमा हाम्रो टिमले तयार पारेको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावले हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन मार्फत र भाइबर मार्फत कुराकानी गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर तपाईहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगमा कार्यक्रमको सुरुवात गर्छु म सबैभन्दा पहिले ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो प्रधानमन्त्रीको कुर्सीमा पुनः केपी शर्मा ओली नै सुरक्षित रहँदा कस्तो लाग्यो भन्ने प्रश्नमा 73.0% अर्थात् 2131 जनाले तालीमा र 27.0% अर्थात् 788 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीमा ओली पुनः सुरक्षित रहँदा ठिक लाग्यो भन्ने मत बढिरहेको छ। हाम्रो ताली र गालीको मत हेर्दाखेरि आम दर्शकको विचार र प्रतिक्रियालाई यति बेला आधार मान्दाखेरि ताली र गालीका लागि आजको विषय प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिँदा देखाइएको आचरण कस्तो लाग्यो? ठिकै हो भन्नेले तालीमा र ठिक भएन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ।
भोटिङ सुरु हुन्छ अबबाट। अब पहिलो विषयतर्फ हामी दर्शक महानुभावको ध्यान आकर्षण गराउन चाहन्छौँ। देश कोरोना महामारीले सङ्कटग्रस्त बन्दैछ। अभाव छ अस्पतालहरूमा, उपचारमा समस्या देखिएको छ। अक्सिजनको अभावले सङ्क्रमितहरू तडपिनुपर्ने अवस्था अझै उस्तै छ। बेड पनि पर्याप्त नभएको अभिव्यक्ति यति बेला आम जनताले दिएका छन् भने सरकार प्रमुख अथवा प्रधानमन्त्रीको अभिव्यक्ति भने बेडहरू छन् भन्ने रहेको छ। तर अवस्था र दृश्य भने अझै फरक छ। बल्ल तल्ल विदेशमा बनेका नेपालीहरूले जुटाएको अक्सिजन सिलिन्डरको आशा जगाएको छ। सरकारले भने यो अवस्थालाई वास्तवमा कसरी हेरिरहेको छ यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग कुराकानीको लागि जोडिनु भएको छ परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब कोरोनाकै सेरोफेरोमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ। यति बेला यहाँसँगको कुराकानी आम दर्शकहरू यति बेला जसले हामीलाई हेरेर बसिरहनु भएको छ उहाँहरूको लागि केही आशा जगाउने हुनसक्छ भनेर हामीले अपेक्षा पनि गरेका छौँ। आम मानिसहरू यति बेला सरकार कहाँ छ भनेर खोजिरहेका छन्। अब प्रधानमन्त्री ओलीले अझ अस्पतालहरूमा बेड अभाव पनि नभएको बताउनुभयो, तर सङ्क्रमितहरू र अस्पतालको पेटीमा बसेर उपचार गराइरहेकाहरूको यथार्थ चाहिँ सरकारले नदेखेको हो। सरकार खोज्दैछन् मानिसहरू यति बेला, जनताहरू। वास्तवमा के भएको छ भने यति बेला हामीसँग देशैभरिका सबै अस्पतालहरू, आधारभूत अस्पतालदेखि लिएर केन्द्रीय अस्पतालहरूसँगको कुल बेड सङ्ख्या हामीसँग 27,000 छ। र अहिले कोभिडको उपचार गराइरहनु भएका अस्पतालमा उपचार गराइरहनु भएको सङ्ख्या चाहिँ करिब 9,000 छ। यस अर्थमा हेर्दा सबै बेडहरू भरिएको अवस्था होइन। तर समस्या कस्तो हो भने हामीसँग जति अस्पतालका बेडहरू छन् सबैमा अक्सिजनको सुविधा र सङ्कट पर्यो भनेदेखि चाहिँ तत्काल आइसियूमा सिफ्ट गर्न सक्ने अथवा भेन्टिलेटरमा सिफ्ट गर्न सक्ने सबै अस्पतालमा त्यो सुविधा छैन। अहिले सङ्क्रमण जुन अनुपातमा बढेको छ र सङ्क्रमितहरूलाई तत्काल अक्सिजन चाहिने र अक्सिजन को सर्टेन सप्लाई पुगेन भनेदेखि या निमोनिया भयो या गम्भीर अवस्थामा पुग्यो भनेदेखि चाहिँ आइसियू या भेन्टिलेटरको सपोर्ट चाहिने जुन खालको अहिलेको रोगको प्रकृति छ त्यसले गर्दा अन्यत्र भएका ती बेडहरू त्यति धेरै उपयोगी हुने देखिएनन्। त्यसले गर्दा क्रिटिकल केयरको लागि अथवा बढी जोखिममा परेका अथवा बढी सिकिस्त भएका बिमारीहरूको लागि चाहिँ अस्पतालमा बेडको अभाव छ, यथार्थ हो। तर आम रूपमा भन्नुहुन्छ भने देशभरि अस्पतालको शय्या सङ्ख्या र अहिले अस्पतालमा बिरामी भएर भर्ना हुनुभएका बिमारीहरूको सङ्ख्यामा चाहिँ त्यो खालको अन्तर छ। मन्त्रीज्यू, अब बेडहरूको अभाव भएको होइन, जो कोरोना सङ्क्रमितहरूको उपचार गर्नको लागि चाहिने बेडको चाहिँ अभाव भएको हो भनेर बुझौँ। मैले यहाँलाई बताएँ, खास गरी अहिले यो दोस्रो सङ्क्रमणमा, पहिलो सङ्क्रमणमा हामी के देखेका थियौँ भनेदेखि त्यति बेला पनि झन्डै 3 लाखको हाराहारीमा चाहिँ सङ्क्रमित पुग्नु भएको थियो। निकै थोरै सङ्ख्यालाई मात्रै हामीले हस्पिटलमा राख्नु पर्यो र जतिलाई राख्नु पर्यो त्यसमा क्रिटिकल केयर चाहिँ त्यति धेरैलाई दिनु परेन। हामीले आइसियूमा थोरै मात्रै बस्नुभयो या भनौँ न भेन्टिलेटरमा पनि थोरै मात्रै बस्नुभयो। हामीले यसबीचमा भेन्टिलेटरको सङ्ख्या पनि बढायौँ, आइसियूको बेडको पनि सङ्ख्या बढायौँ। तर यो दोस्रो महामारीको यो दोस्रो लहर आइराख्दाखेरि रोगको प्रकृति चाहिँ पहिलेभन्दा बढी खतरनाक देखियो। एक त यो असाध्यै छिटो सङ्क्रमित हुने, यो अहिले नेपालमा जुन भेरिएन्ट छ यो के अरे इन्डियन भेरिएन्ट, यो असाध्यै छिटो सङ्क्रमित हुने, एकजनाले अथवा 10 जनाले चाहिँ 16 जनालाई सार्न सक्ने यो एउटा सङ्क्रमणको दर निकै तीव्र। र दोस्रो सङ्क्रमितहरूमध्ये धेरैलाई चाहिँ अक्सिजन सपोर्ट चाहिने। हामी कहाँ चाहिँ सबै अस्पतालहरूमा आफ्नै अक्सिजन प्लान्टहरू छैनन् या सबै ठाउँमा लिक्विड अक्सिजन दिने त्यो सुविधा पनि छैन। हाम्रा जिल्लामा रहेका अस्पतालहरू या अरू आधारभूत तहका अस्पतालहरूमा यो सुविधा नभएको कारणले अहिले तपाईँले देख्नुहुन्छ बिमारीहरूको अत्यधिक धेरै चाप काठमाडौँको अस्पतालहरूमा, त्यस्तै गरी बुटवल, विराटनगर, नेपालगञ्ज, धनगढी जस्ता अलिक सुविधा सम्पन्न अस्पतालहरूमा बढी चाप छ। स्वाभाविक रूपले बिमारीहरू केन्द्रीकृत भएर सुविधा सम्पन्न अथवा सुविधा हुन सक्ने हस्पिटलमा आइसकेपछि त्यहाँ चाहिँ चाप बढेको एकदम सही हो।
अब यसरी चाप बढिरहेको छ, स्वयं तपाईँले स्वीकार्नुभयो मन्त्रीज्यू, हामीसँग त्यो किसिमको कुनै पनि भौतिक पूर्वाधारहरू नभएको कारणले गर्दाखेरि केही अस्पतालहरू जुन काठमाडौँ उपत्यकाको र त्यसै गरी सहरी भेगको, खासमा बाहिर जिल्लामा पनि अलिकति सहर उन्मुख जिल्लाहरूमा चाहिँ उपचार गराउनेहरूको सङ्ख्या निरन्तर बढिरहेको छ। अस्पतालहरूले, स्वास्थ्य कर्मीहरूले चाप थेग्नुपर्ने अवस्था रहेको छ भनेर। अनि यो 1 वर्षको अवधिमा सरकारको पूर्व तयारी खोइ त भन्ने आम मानिसलाई चाहिँ कसरी तपाईँले विश्वस्त बनाउनुहुन्छ? 1 वर्षको तयारीको म तपाईँलाई डाटा नै दिन्छु। यहाँलाई थाहा छ, पोहोर साल मार्च 23 गते पहिलोचोटि हामी कहाँ चाहिँ कोरोनाको सङ्क्रमण देखा पर्यो। त्यो सङ्क्रमण यो कोभिड-19 हो कि होइन, SARS-2 हो कि होइन भन्ने चाहिँ छुट्याउने, त्यसको चाहिँ भेरिफिकेसनको लागि, त्यसको पुष्टिका लागि हामीले पहिलो सङ्क्रमितको स्वाबको नमुना चाहिँ हामीले हङकङ पठाउनु परेको थियो। तपाईँलाई यादै होला। आज त्यो अवस्थाबाट सुरु गरेर हामीले 87वटा ल्याबहरू देशभरि विस्तार गरेका छौँ र दिनमा 20,000 भन्दा बढीको सङ्क्रमितहरूको हामीले चाहिँ टेस्ट गर्ने गरिरहेका छौँ। हिजो हामीसँग चाहिँ करिब 800 जति आइसियु बेड थिए, अहिले त्यो करिब 1700 पुगेको छ। हिजो हामीसँग 350 जस्तो हाराहारीमा भेन्टिलेटरहरू थिए, अहिले त्यो 550 भन्दा बढी भएको छ। 2000 भन्दा बढी एचडियु बेडहरू थपिएका छन् र जस्तो बुटवलको धागो कारखानामा रहेको कुरा गर्नुहोस् अथवा विराटनगरको कुरा गर्नुहोस् अथवा धेरै ठाउँहरूमा एकदमै नयाँ कोभिड केन्द्रित हस्पिटलहरू बनेर हामीले त्यसको चाहिँ तयारी गऱ्यौँ र त्यस विरुद्ध हाम्रो लडाइँलाई अगाडि बढायौँ। समस्या कहाँनिर भयो भनेदेखि तपाईँले करिब गएको 1.25 महिनाको डेटाहरू हेर्नुभयो भनेदेखि यति तीव्र रूपमा, जस्तो अघिल्लोचोटि चैतमा हामीले लकडाउन गऱ्यौँ, माघमा पहिलो केस देखा पर्यो। त्यो उत्कर्षमा पुग्नका लागि चाहिँ झन्डै 8 महिना, माघबाट हिसाब गर्ने हो भने त करिब 10 महिना, यदि चैत लकडाउनको अवधिबाट हेर्ने हो भनेदेखि कार्तिकमा मात्रै आएर त्यो उत्कर्षमा पुगेको थियो। तर अहिले चैतको पहिलो हप्ताबाट सुरु भएको सङ्क्रमण यति तीव्र रूपले आयो कि अस्ति सम्भवतः वैशाख 30 गते होला या 28 गते कति हो, 9300 को हाराहारीमा चाहिँ सङ्क्रमित पुग्ने स्थिति बन्यो। 200 भन्दा बढीको मृत्यु दर भयो। एकदम छोटो अवधिमा चाहिँ निकै तीव्र रफ्तारमा। यसो हुनुको कारणहरू छन्। हाम्रो खुला सिमाना छ, भारतमा हाम्रा धेरै नागरिकहरू काम गर्नुहुन्छ, उहाँहरू भारतमा सङ्क्रमण बढ्दै गएपछि स्वाभाविक रूपले देशभित्र फर्किनु नै हुने भयो। यसबीचमा अब केही कार्यक्रमहरू जस्तो नयाँ वर्षका कार्यक्रमहरू, भारतको कुम्भ मेला लगायतका विभिन्न गतिविधिहरूमा मान्छेहरूका जमघटहरू पनि अत्यधिक बढे। यी सबै कारणले गर्दा एकैचोटि सङ्क्रमण तीव्र बन्यो, जसका निम्ति हामीले त्योभन्दा अगाडि गरेका तयारीहरू पर्याप्त भएनन्। त्यो त यथार्थ हो नि, त्यसलाई छुपाउनु पर्ने के कारण छ र? मन्त्रीज्यू, अब जस्तो तपाईँले बताउनु भयो, भारतमा जब कोरोना सङ्क्रमण बढिरहेको थियो, नेपालले एक प्रकारको आकलन पनि निकालेको थियो कि यतिसम्मको सङ्क्रमित हुन सक्छन् भनेर। तर त्योभन्दा सरकारले निकालेको आकलनभन्दा अगाडि नै सङ्क्रमितहरू बढ्न थाले, अस्पतालमा चाप बढ्न थाल्यो। तर सरकार स्वयंले आफ्नो नेतृत्वमा राखेको सीमा नाकाहरूको कडाई, त्यस पछाडि स्वास्थ्य मापदण्ड लगायतका विषयहरूमा पनि त सरकारले ध्यान दिन नसकेको हो नि? होइन, सीमामा हामीले यो सङ्क्रमण बढ्दै गइसकेपछि हामीले सीमामा जहाँ पहिले चाहिँ 35वटा स्थानबाट चाहिँ आवत जावत हुन्थ्यो त्यसलाई घटाएर हामीले 13वटामा सीमित गऱ्यौँ। त्यसपछि अनिवार्य रूपमा त्यहाँ चाहिँ स्वास्थ्य परीक्षण गराउने खालको व्यवस्थाहरू गऱ्यौँ, हेल्थ डेस्कहरू राख्यौँ र अझ बढ्दै गइसकेपछि पछिल्लो समय चाहिँ विदेशीहरूलाई सीमा आरपार गर्न नदिने गरिकन हामीले त्यो कडाई पनि हामीले गऱ्यौँ। तर स्थिति चाहिँ कस्तो भयो भनेदेखि आफ्ना नागरिकहरूलाई त तपाईँले आफ्नो देशमा आऊ त भन्न सक्नुहुन्थेन र अब कतिपय सन्दर्भमा नागरिक तहमा पनि सचेतनताको कमी देखियो। हेल्थ डेस्कमा त्यहाँ ज्वरो नाप्नुपर्छ, त्यहाँ चाहिँ स्वाब लिन्छ, एन्टिजेन टेस्ट हुन्छ र त्यहाँ केही गरी रोग बिमार देखा पर्यो भनेदेखि चाहिँ त्यहीँको हस्पिटलमा बस्नुपर्छ भनेर त्यो हेल्थ डेस्क अथवा त्यो नाका छल्नका निम्ति चाहिँ अब हाम्रो त सबै ठाउँबाट क्रस गर्न सकिन्छ नि त। ठुल्ठुला नदी महाकालीको केही ठाउँहरू बाहेक तपाईँ जहाँबाट पनि सीमा क्रस गर्न सक्नुहुन्छ। त्यो आँखा छलेर देशभित्र प्रवेश गर्ने खालको स्थिति पनि भयो। नागरिकहरूले अलिकति त्यस मामलामा चाहिँ स्वास्थ्य प्रोटोकललाई पालना गरेको देखिएन। हो त्यसरी सीमा त उहाँ क्रस गर्नुभयो, त्यहाँ रहेका स्वास्थ्य कर्मीहरूको, सुरक्षाकर्मीहरूको आँखा त छल्नुभयो, तर गर्नुभयो के उहाँहरूले
भन्दा आफूसँगै सङ्क्रमण लिएर आफ्नो परिवारमा पनि पुग्नुभयो, गाउँमा पनि पुग्नुभयो। टेस्ट भएको भए त कमसेकम उहाँ चाहिँ सङ्क्रमित हो भन्ने हुन्थ्यो, उहाँलाई त्यहीँ निको पारेर मात्रै गाउँ पठाइन्थ्यो होला। उहाँ चाहिँ त्यसरी लुकीछिपी जाँदाखेरि चाहिँ समुदाय स्तरमै सङ्क्रमण फैलिनको निम्ति एकदमै त्यसले मद्दत गरेको अवस्था छ। अहिले त हामीले अब सीमालाई एकदम टाइट गरेका छौँ, नेपालीहरू मात्रै आवाज आउट गर्न पाउँछन्। यति हुँदाहुँदै पनि अझै पनि सीमामा आउने, आफ्ना सबै विवरणहरू बताउने, आफ्नो टेलिफोन नम्बर सुनाउने अनि त्यो ताकि स्वास्थ्य कर्मीहरूलाई उहाँको ट्रेसिङ गर्न सजिलो होस्, त्यस कुरामा चाहिँ कोअपरेसन गर्ने कुरामा बेला मौकामा समस्याहरू देखा पर्ने गरेका छन्। फेरि पनि हामीले कोसिस गरिरहेका छौँ। अब यो पूर्व तयारीको कुरा त रह्यो, तर अहिले यो कोरोना सङ्क्रमितहरूको दर बढिरहँदाखेरि जुन स्वयं विश्व स्वास्थ्य सङ्गठन WHO ले नेपालमा आपतकालीन अवस्था आएको र सहयोगका लागि विश्व समुदायसँग सहयोग मागेको र सरकारले यसलाई भने कसरी लिएको छ? WHO ले त आह्वानपछि नेपाली जनताले सरकारकै आलोचना पनि गरे। होइन, WHO का महानिर्देशकले अस्ति त्यो वक्तव्य दिनुभन्दा अगाडि नै हामीले नेपालमा बढ्दै गरेको सङ्क्रमण र यसले पारेका असरहरूको बारेमा विश्व समुदायको ध्यान आकर्षण गराइ नै सकेका छौँ। परराष्ट्र मन्त्रालयले यहाँ स्थित सबै राजदूतज्यूहरू र विदेश स्थित हाम्रा दूतावासहरू मार्फत सम्बन्धित देशका सरकारहरूसँग नेपालको स्थितिको गम्भीरतालाई बताएर बाह्य सहायता परिचालनका निम्ति हामीले आफ्नो सबै कूटनीतिक संयन्त्रहरू परिचालित गरिसकेका छौँ। सामान्य प्रधानज्यूले वैशाखको तेस्रो साता देशवासीका नाममा सम्बोधन गर्ने क्रममा पनि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभयो भने पछि CNN-सँगको इन्टरभ्यू र बेलायतबाट प्रकाशित हुने द गार्डियन पत्रिकामा पनि उहाँले चाहिँ आलेख मार्फत नेपालको अवस्थाको बारेमा बताउनु भएको छ। हामीले अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छौँ र उहाँहरूले निरन्तर सहयोग पनि गरिरहनु भएको छ। हामीलाई यति बेला अहिले अब मित्र राष्ट्र चीनबाट भारत आफै सङ्कटमा छ, तर भारतबाट पनि हामीले कतिपय सहायताहरू प्राप्त गरिरहेका छौँ। बङ्गलादेश, अमेरिका, बेलायत, जर्मनी, स्विजरल्यान्ड, थाइल्यान्ड, सिङ्गापुर लगायत विभिन्न मुलुकहरूबाट सहायता प्राप्त भएको छ या हुने क्रममा छ। अन्तर्राष्ट्रिय समुदायले नेपालको यो कोभिड विरुद्धको लडाइँमा चाहिँ बलियो एकबद्धता र साथ दिइरहनु भएको छ। अब यो सहयोगको आह्वान गर्ने र सहयोग जुटाउने बाहेक सरकारले अहिले तत्कालीन रूपमा यो कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि हामी निषेधाज्ञामा छौँ। त्यस बाहेक अस्पतालहरूमा बेड थप्ने र हाम्रो भौतिक पूर्वाधार अहिले नै यो सङ्क्रमणलाई कम गर्नको लागि चाहिँ केही वैकल्पिक व्यवस्था गर्ने योजनामा सरकार छ कि छैन? अवश्य, यहाँलाई थाहै छ अहिले भर्खरै हामीले वीर अस्पतालको नयाँ बिल्डिङ अर्थात् न्याम्सको चाहिँ नयाँ बिल्डिङमा हामीले 500 बेडको नयाँ हस्पिटल थप गरेका छौँ। त्यो छिटै कार्यान्वयन सुरु भइसकेको छ र त्यसलाई पूर्ण इक्विप्ड बनाउने एउटा प्रयास भइरहेको छ। त्यस्तै गरी अरूकै नयाँ हस्पिटलहरू पनि काठमाडौँमा त्यसलाई चाहिँ सञ्चालनमा ल्याइएको अवस्था छ। भइरहेका हस्पिटलहरूको क्षमता विस्तार गरिएको छ। नयाँ बानेश्वर स्थित मिनबाउन स्थित निजामती हस्पिटलमा पनि झन्डै 150 बेड सहितको कोरोना डेडिकेटेड एउटा हस्पिटलको कन्सेप्ट त्यसमा विकास गरिएको छ। अरू जिल्लाहरूमा पनि र प्रादेशिक हस्पिटलहरूमा पनि त्यो क्षमता चाहिँ क्रमशः बढाउँदै लगिरहेको अवस्था छ। तर मूल समस्या चाहिँ कहाँनिर हो भनेदेखि मैले अघि यहाँलाई भने अब अहिले जस्तो अक्सिजनको सबैभन्दा ठुलो समस्या देखियो। अक्सिजनमा 3 खालका समस्याहरू देखा परे। समस्या नम्बर 1, हामी कहाँ लिक्विड अक्सिजन उत्पादन हुँदैन, हामीले भारतबाट ल्याउनुपर्छ। भारतले 2 साता अगाडि आफ्नो देशमा चाहिँ सङ्क्रमण एकदम बढ्दै गएपछि भ्याक्सिन लगायत अक्सिजनको निर्यातलाई पनि प्रतिबन्ध लगायो। हाम्रो एकमात्र स्रोत भारत थियो, त्यहाँबाट प्राप्त गर्न नसकेपछि हामीलाई 10-12 दिन निकै गाह्रो भयो। अहिले भारतबाट हामीले लिक्विड अक्सिजन प्राप्त त गरेका छौँ, तर जति मात्रामा हामीलाई चाहिएको छ त्यति ढुवानी गर्ने करियरहरू, त्यो चाहिँ ट्याङ्करहरू नहुँदाखेरि चाहिँ लिक्विड अक्सिजनको पनि अलिकति अभाव देखिएको छ। दोस्रो, देशभित्र भएका अक्सिजन प्लान्टहरू पूर्ण क्षमतामा थिएनन्। अहिले हामीले त्यसलाई पूर्ण क्षमतामा सञ्चालन गरेका छौँ र सँगसँगै अक्सिजन बढाउनको लागि चाहिँ अथवा त्यसको ढुवानीका लागि चाहिँ सिलिन्डरहरूको अभाव थियो। एकातिर हामीले चाहिँ नन मेडिकल पर्पजको निम्ति प्रयोग भइरहेका
चाहिँ उद्योगभित्र रहेका झन्डै 10,000 सिलिन्डरहरू तिनीहरूलाई चाहिँ तानेर हामीले अहिले अस्पतालहरूमा पुर्याएका छौँ भनेदेखि अहिले चाहिँ मित्र राष्ट्र चीनबाट हिजो ओमानबाट अलिकति र अरू विभिन्न हिसाबले हामीले चाहिँ सिलिन्डरहरू अक्सिजन कन्सन्ट्रेटरहरू मगाएर अक्सिजनको खाँचो पूर्ति गर्ने चाहिँ कामहरू गरिरहेका छौँ र अब छिटै निजी क्षेत्रले पनि र सरकारी तवरबाट पनि हामीले चाहिँ यो अक्सिजन प्लान्टहरू र एयरबेस अक्सिजन जेनेरेटरहरू मगाइरहेका छौँ जसले अब मलाई लाग्छ अक्सिजनको जुन एकदमै समस्या देखा पर्यो अघिल्लो हप्ता त्यो चाहिँ क्रमशः कम भएर जान्छ। अर्को चाहिँ अब थोरै राहतको विषय के पनि भएको छ भन्दाखेरि अब हाम्रो सङ्क्रमण चाहिँ सम्भवतः उच्चतम बिन्दुमा पुगेर अब क्रमशः चाहिँ स्थिर हुने दिशातिर गएको छ। तपाईँले हेर्नुभयो भनेदेखि कुनै बेला 9,300 जति पुगेको थियो सङ्क्रमण सङ्क्रमितहरूको सङ्ख्या 20,000 टेस्ट गर्दा 21,000 टेस्ट गर्दा आज त्यो सङ्ख्या चाहिँ 7,300 जतिमा झरेको छ। यो चाहिँ अलिकति सङ्क्रमण दर घट्दै गरेको एउटा लक्षण हो। यसो भन्दा हामी ढुक्क त हुनै हुँदैन, तर पनि अलिकति चाहिँ सङ्क्रमण उच्चतम बिन्दुमा पुगेर अब बिस्तारै तेर्सो लाग्न थालेको हो कि भन्ने पनि देखिन्छ। बिस्तारै अब त्यसपछि ओह्रालो पनि लाग्छ। यसो हुँदा एकातिर हाम्रो अक्सिजन लगायतका अन्य स्वास्थ्य उपकरणहरूको क्षमता पनि विस्तार भइरहेको छ। अर्कोतिर सङ्क्रमण चाहिँ उच्चतम बिन्दुमा पुगेर बिस्तारै स्थिर अवस्थामा जान लागेको हुनाले सम्भवतः आगामी दिन हामीलाई लागि थोरै भए पनि अलिकति सजिला हुनेछन्। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। धन्यवाद यहाँलाई पनि। दर्शक महानुभाव, यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो परराष्ट्र मन्त्री प्रदीप गेवाली। हामीले परराष्ट्र मन्त्रीज्यूसँग सरकारले गरिरहेको पूर्व तयारी र यति बेला आम नागरिकले सरकार कहाँ छ भनेर खोजिरहेको अवस्थामा सरकारले चाहिँ के कस्तो वैकल्पिक व्यवस्था गर्दैछ, अहिले कोरोना सङ्क्रमितहरूको उपचार गर्ने क्रममा सबैभन्दा धेरै अभाव अक्सिजनको भइरहेको छ, अक्सिजन जुटाउनको लागि सरकारले के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्यौँ। सम्भवतः यो कुराकानी आम दर्शकहरूको लागि पनि केही जानकारीमूलक भयो होला। उहाँले हामीलाई सम्पूर्ण विषयमा जानकारी गराउनु भएको छ अहिले सरकारले गरेको पूर्व तयारीको विषयमा। अब लागौँ अर्को रिपोर्टतर्फ। सुदूरपश्चिम प्रदेशको गाउँ-गाउँमा कोरोना सङ्क्रमितहरू भेटिन थालेका छन्। वैशाख महिना सुदूरपश्चिमवासीको लागि निकै अत्यासपूर्ण अवस्थामा बित्यो। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार वैशाख महिनामा मात्रै कोरोना सङ्क्रमणबाट 243 जनाले ज्यान गुमाएका छन्। 11,250 जना सङ्क्रमित थपिए। यहाँको सरकारी तथा निजी अस्पतालका शय्याहरूमा प्राणवायु मानिने अक्सिजन नपाउँदा छटपटाएर कैयौँ नागरिकले अझै पनि प्राण त्याग्न विवश भएका छन्। कोरोनाको जोखिम चुनौतीपूर्ण रूपमा बढ्दै गर्दा प्रदेश सरकारले न कोरोना रोकथाम गर्न सक्यो न नियन्त्रणका लागि ठोस प्रयास नै जारी राख्यो। न अक्सिजन प्लान्ट जडान गर्यो न कोभिड अस्पतालको विस्तार तथा आइसोलेसन सेन्टर व्यवस्थापनमा नि ध्यान दियो। अन्ततः सुदूरपश्चिम प्रदेशभरि अक्सिजनको हाहाकार भएको छ। नागरिकबाट सम्पर्कविहीन भएको प्रदेश सरकार मात्र रमिते बनेको छ। कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेरौँ। आर्थिक मामिला तथा योजना मन्त्रालयले गत वर्षको मङ्सिरमा नै प्रदेशमा अक्सिजन प्लान्ट जडान, एम्बुलेन्स र सब वाहन खरिदका लागि 13 करोड रुपैयाँको बजेट निकासा दिएको थियो। आर्थिक मामिला मन्त्रालयले गत पुसमा नै अक्सिजन प्लान्ट खरिद गर्न सहमति दिएको थियो। सहमति प्राप्त गरेपछि खरिद प्रक्रिया अगाडि बढाउने दायित्व सामाजिक विकास मन्त्रालयको हो। तर सामाजिक विकास मन्त्रालयले 5 महिनासम्म पनि बजेट कार्यान्वयन गर्न सकेन। बजेट कार्यान्वयनमा तथा समयमा अक्सिजन प्लान्ट जडान नहुनुमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मुख्य जिम्मेवार देखिएको छ। कार्य अनुभव नहुँदा ढिला भएको स्वीकार। हाल प्रदेशको स्वास्थ्य मन्त्रालयको समेत जिम्मेवारी वहन गरेको उक्त मन्त्रालयका सचिव रघुराम विष्टले कस्तो किसिमको अक्सिजन प्लान्ट खरिद गर्ने र महामारीको यति भयावह अवस्था सिर्जना हुन्छ भन्ने आंकलन गर्न नसक्दा समस्या भएको गल्ती स्वीकारे। निकै ढिलो गरी सामाजिक विकास मन्त्रालयले जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्ट खरिद गर्न बजेट पठाए पनि खरिदमा भने अझै अनियलता कायमै रहेको छ। विवादित पनि उत्तिकै बनेको छ। अक्सिजन प्लान्ट खरिदका लागि टेन्डर आह्वान तर टेन्डर नै परेन। 80 लाखका दरले बजेट पाएका जिल्ला अस्पतालहरू बोलपत्रमै अल्झिएका छन्। तर सामाजिक विकास मन्त्रालयले खरिदको कार्य अगाडि बढेको दावी गर्न थालेको छ। अक्सिजन प्लान्ट कस्तो किन्ने बारे अन्यल हुँदा मन्त्रालयमा नै छलफल गर्दा गर्दै ढिला भएको थियो। अक्सिजन प्लान्ट सहितको उपकरण खरिदको लागि मन्त्रालयले टेन्डर आह्वान गरियो तर टेन्डर नै परेन।
अक्सिजनको जुन कमी छ त्यसलाई पुरा गर्नको लागि हामीले 20 किलोलिटरको एउटा सिलिन्डर टाइपको जुन रिजर्भ ट्याङ्कको लागि हामीले टेन्डर आह्वान गरेका छौँ। अब त्यो भएपछि हामीले त्यो 20 किलोलिटर अक्सिजन चाहिँ हामीले त्यसमा जगडा गरेर राख्यो भने धेरै हदमा पेसेन्टहरूलाई त्यसले सुविधा पुग्ने हामीले आशा लिएका छौँ। दैनिक 50-60 सिलिन्डर मात्र अक्सिजन ग्यास उत्पादन गर्दै आएको प्लान्टको क्षमता विकास तथा अक्सिजन उत्पादनका लागि आवश्यक जनशक्ति व्यवस्थापनमा भने चासो देखाइएको छैन। सेती प्रादेशिक अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्ट 4 जनाको भरमा सञ्चालन हुँदै आएको छ। धनगढीमा सञ्चालनमा रहेको मालिका अक्सिजन उद्योगले झण्डै 140 सिलिन्डर अक्सिजन 24 घण्टामा उत्पादन गर्दै आएको छ। सो उद्योगबाट उत्पादन हुँदै आएको 140मा झण्डै 60 सिलिन्डर अक्सिजन सेती प्रादेशिक अस्पतालमै आपूर्ति हुँदै आएको छ। तर पनि सेती प्रादेशिक अस्पतालमा उपचारमा रहेका कोरोना सङ्क्रमितहरूले अक्सिजन पाएका छैनन्। पूर्ण रूपमा जति बिरामीले पाउनुपर्ने हो त्यति अक्सिजन चाहिँ दिन सकेका छैन। हजुरको अक्सिजनको लागि धेरै मारामार छ। पहुँच भएकोवालाले यहीँ पनि पाउँछ, तपाईँको नपाउने कुरो होइन। अब बिना पहुँच्नु भए मान्छेले यहाँ पहुँचे पनि पाइरहेको छैन। अक्सिजनको लागि चाहिँ साह्रै बिरामीहरूले समस्या छ। कहाँ छन् फोकल मन्त्री लेखराज भट्ट? देश कोरोना सङ्क्रमित र त्यसबाट मृत्यु हुनेको सङ्ख्या बढ्दै गएपछि मन्त्री परिषदको निर्णयबाट 7वटै प्रदेशमा सरकारले कोरोना फोकल मन्त्री तोक्यो। सुदूरपश्चिम प्रदेशको लागि नेकपा एमालेका सुदूरपश्चिम प्रदेश इन्चार्ज तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका लेखराज भट्ट फोकल मन्त्री तोकिए। केही दिन सुदूरपश्चिम प्रदेश आएर आइसोलेसन क्षेत्रको स्थलगत निरीक्षण गरे र उनले 1 हप्तामा अक्सिजन सहितका 500 बेडको आइसोलेसन वार्डहरू सञ्चालनमा ल्याउने भाषण गरे। अक्सिजन नपाएर तडपिरहेका यस क्षेत्रका नागरिकहरूले अब केही राहत हुन्छ कि भन्ने आशा पनि गरे। हुँदा अहिले 1 हप्ता होइन 1 महिना बितिसक्यो। 500 बेड त कहाँ हो कहाँ, 5 बेडको आइसोलेसन पनि सञ्चालनमा आउन सकेन। मन्त्री भट्टले अस्पतालका शैय्यामा मृत्युसँग लडिरहेका यस क्षेत्रका नागरिकलाई ठाडै ठगेको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। दर्शक महानुभाव, हामीसँग यस विषयमा कुराकानी गर्नको लागि नेकपा एमालेका सुदूरपश्चिम इन्चार्ज एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग हामीले कार्यक्रम अवधिभन्दा अगाडि नै समय लिएका थियौँ। उहाँको समय हामीले लिइसके पछाडि अहिले हामीले निरन्तर रूपमा उहाँलाई टेलिफोन सम्पर्क गर्दैछौँ। यद्यपि उहाँ सम्पर्कमा आउनु भएको छैन। हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनेछौँ। सुदूरपश्चिम प्रदेशमा यति बेला कोरोनाले कहाली सिर्जना गरेको छ। कोरोनाको कारणले गर्दाखेरि आम नागरिकहरू सरकारप्रति आक्रोशित बन्न विवश छन्। खासमा बजेट धेरै नै गएको थियो अस्पताल बनाउनको लागि विनियोजन भएको थियो, तर अस्पतालहरू बनेनन्। प्रदेश सरकारले पनि कुनै पूर्व तयारी गरेन र सरकारको पूर्व तयारी न्यून देखियो। यति बेला आम मानिस जो यति बेला अभाव दबावसँग जुधिरहेका छन्, कोरोना कहरसँग जुधिरहेका छन्, ती मानिसहरूले सरकार हराएको भनेर अनुभव गरिरहेको, त्यो किसिमको महसुस गरिरहेको आवाज उठ्न थालेको छ। यस विषयमा हामीले कुराकानी गर्ने कोसिस गरेका थियौँ। यही रिपोर्टसँग सम्बन्धित रहेर सुदूरपश्चिम प्रदेशका हामीसँग कुराकानी गर्नको निम्ति उहाँलाई हामीले लगातार टेलिफोन सम्पर्क गरिरहेका छौँ। जो लेखराज भट्ट मन्त्री उद्योग तथा वाणिज्य र आपूर्ति मन्त्री हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न कोसिस गरिरहेका छौँ। यद्यपि उहाँसँगको सम्पर्क हुन सकेको छैन। सुदूरपश्चिमवासीहरू जहाँ भारतमा रोजगारीको लागि जाने गरेका थिए र रोजगारीको सिलसिलामा भारतमा कोरोना सङ्क्रमण बढिसके पछाडि आफ्नो स्वदेश फर्कन विवश भए र स्वदेश फर्किने क्रममा त्यहाँ खुला सिमानाको कारणले गर्दा धेरै मानिसहरू यति बेला कोरोनासँग जुधिरहेका छन्। स्रोत साधनको अभाव छ, अस्पतालहरूको अभाव छ, बेड छैन, जनशक्तिको अभाव छ। यो अभावको बावजुद पनि स्वास्थ्य कर्मीहरू आफै सङ्क्रमित भएर सङ्क्रमित बिरामीहरूको उपचार गर्न विवश छन्। तर धेरै बजेट विनियोजन भएको थियो स्वास्थ्य क्षेत्रमा अस्पतालहरू बनाउनको लागि, अस्पताललाई चाहिने प्राविधिक सामानहरू किन्नको लागि। 500 शय्याको अस्पताल बनाउने भनिएको थियो, 5 बेडको पनि अस्पताल बनेन भनेर यति बेला आम नागरिक सुदूरपश्चिमवासीहरू यति बेला गुनासो गरिरहेका छन्। सङ्घीय सरकारसँग प्रभाव राख्ने यति बेला सङ्घीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री जो सुदूरपश्चिमसँग प्रत्यक्ष जोडिनु भएको छ, उहाँलाई
प्रश्न गर्न विवश रहेका छन्, अपेक्षा गरिरहेका छन् कि लेखराज भट्टसँग हाम्रो धेरै अपेक्षा रहेको थियो, उहाँले त्यो अपेक्षा पुरा गरिदिनको लागि, हाम्रो आशा जगाउनको लागि केही गरिदिनुहुन्थ्यो कि भनेर, तर त्यो आशा पनि हाम्रो मर्ने अवस्था आयो अथवा निराशमा परिणत हुनुपर्ने अवस्था आयो भनेर आम नागरिकहरू भन्न विवश भएका छन्। हामीले लगातार उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि उहाँलाई कार्यक्रम अवधिभन्दा अगाडि नै हामीले कार्यक्रममा तपाईँ यो विषयमा केही आश्वस्त बनाइदिनुहुन्छ कि आम नागरिकहरू जो तपाईँसँग यति बेला प्रत्यक्ष रूपमा अपेक्षा गरेर बसेका छन् भनेर समयमा गरेका थियौँ, उहाँले समय पनि हामीलाई दिनुभएको थियो, तर अहिले उहाँले टेलिफोन सम्पर्क, हाम्रो टेलिफोन उठाउनु भएको छैन र टेलिफोन सम्पर्कमा जोडिनु भएको छैन। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगमा अन्य विषयहरू पनि बाँकी नै रहेका छन्। अहिलेलाई भने छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आज हामीले विभिन्न विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। खासमा कोरोनाको यो कहर बढिरहेको समयमा हामीले केही जानकारीमूलक, सन्देशमूलक र हामीले अपेक्षा गरेका हाम्रा जनप्रतिनिधिहरू मार्फत सरकारको तयारीको विषयमा पनि कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा अर्को रिपोर्टतर्फ लाग्छु। नयाँ प्रजाति सहित दोस्रो लहरको कोरोना महामारीले हिमालपारीको जिल्ला मनाङलाई पनि आफ्नो प्रभावमा लपेट्न थालेको छ। भौतिक पूर्वाधारको अभाव र स्वास्थ्य क्षेत्रमा कमजोर पहुँचका कारण मनाङका संक्रमित बढेसँगै उनीहरूको उपचारमा पनि समस्या देखिएको छ। हुने खानेहरू त महँगो भाडा दर तिरेर हेलिकप्टर चार्टर मार्फत काठमाडौँ र पोखरा पुगिरहेका छन्, तर हुँदा खानेहरू भने होम आइसोलेसनमा बसेर कोरोनासँग सङ्घर्ष गर्न विवश छन्। चामे गाउँपालिकाले बनाइरहेको अक्सिजन सहितको 10 बेडको आइसोलेसन अन्तिम चरणमा पुगे पनि बढ्दो संक्रमितलाई हेर्दा यो समेत अपर्याप्त देखिन्छ। गत वर्षको कोरोनाको पहिलो लहरमा जम्मा 20 जना मात्र संक्रमित भेटिएको मनाङमा यसपटक भने संक्रमितको संख्या 47 पुगिसकेको छ। अझै 135 जनाको PCR परीक्षणको नतिजा आउन बाँकी हुँदा अब भने मनाङमा संक्रमितको उपचारका लागि चान्चुने तयारीले नपुग्ने अवस्था देखिएको छ। जिल्ला अस्पताल मनाङमा आइसियु कक्ष सञ्चालनमा आउन सकेको छैन भने 2वटा भेन्टिलेटर पुगेको 1 वर्ष बित्न लाग्दा पनि जनशक्तिको अभावमा त्यसै थन्किएर बसेको छ। जिल्लामा 1 अस्पताल, 2 स्वास्थ्य चौकीलाई कोभिड अस्पताल बनाउने घोषणा गरिए पनि चिकित्सक र अन्य आवश्यक सामग्री पठाउने कुनै तयारी भएको छैन। मनाङबाट हाम्रा टिभी जर्नलिस्ट नवीन अङ्कुरले पठाएको रिपोर्ट हेरौँ। हेलिकप्टरको चर्को भाडादरले संक्रमित थप सकसमा। दोस्रो लहरको कोरोना महामारीसँगै मनाङमा पनि संक्रमित बढ्दा उनीहरूको उपचारमा समस्या देखिएको छ। व्यवस्थित आइसोलेसनको अभावमा जटिल प्रकारका संक्रमितलाई टेन्टमा राखेर उपचार गर्नुपर्ने अवस्था छ। संक्रमितको स्वास्थ्य जटिल भएमा हेलिकप्टर चार्टर गरेर पोखरा वा काठमाडौँ पुर्याउनुको विकल्प छैन। त्यसमाथि हेलिकप्टर चार्टर गरेर उपचारका लागि पोखरा जाँदा 2.5 लाख र काठमाडौँ जान 3.5 लाख भाडा दर नै निर्धारण गरिएपछि संक्रमितहरू थप आर्थिक सकसमा परेका छन्। आइसोलेसन कहिले तयार हुन्छ टुङ्गो नै छैन। स्थानीय तहले अक्सिजन सहितको आइसोलेसन वार्ड तयार पारिरहे पनि सम्पन्न भएको छैन। आइसोलेसन निर्माणको काम अन्तिम चरणमा पुगेको भनिए पनि कहिलेदेखि सञ्चालनमा आउँछ भन्न सक्ने अवस्था छैन। यही कारण केही दिन अघि संक्रमण पुष्टि भएका एक दम्पतिलाई टेन्टमा राखेर 3 दिनसम्म उपचार गर्दा स्वास्थ्य जटिल भएपछि पोखरा लगिएको थियो। आइसोलेसन निर्माण हुँदै गरेकाले तत्कालको लागि संक्रमितलाई टेन्ट मुनि राखेर उपचार गर्नुपर्ने बाध्यता छ। अहिले इमर्जेन्सीको रूपमा त टेन्ट नै टाङ्ने हो। अब 2-4 दिनभित्रै जुन स्कुलमा काम भइरहेको छ 2-4 दिनभित्रै मलाई लाग्छ 1 हप्ता 10 दिनभित्र चाहिँ हाम्रो यो सबै बेडहरू मापदण्ड अनुसारका बेडहरू तामे गाउँपालिकाले तयार गरिरहेको छ। अनि त्यसपछि हामी चाहिँ एकदमै त्यसैमा आफै अभावमा छ अस्पताल, आइसियु र भेन्टिलेटर सञ्चालनमा आएन। जिल्ला अस्पतालको निर्माण भइरहेको नयाँ भवन र पुरानो भवनमा संक्रमितका लागि पर्याप्त कोठा नहुँदा आइसोलेसन वार्ड सञ्चालन गर्न नसकिएको अस्पतालले जनाएको छ। मनाङमा जिल्ला अस्पतालको सेवा प्रवाहमा स्वास्थ्यकर्मीको पनि अभाव छ। कोभिड र अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अस्पतालमा चिकित्सकदेखि कर्मचारीसम्म अति न्यून छन्। भेन्टिलेटर र आइसियु कक्ष सञ्चालन गर्न सक्ने जनशक्ति नै छैन भने चिकित्सक, ल्याब टेक्निसियन, रेडियोग्राफी, स्टाफ नर्स, अनमी र सरसफाई कर्मचारीको अभाव हुँदा उपचारको पाइलामा समस्या देखिएको छ। आइसोलेसन सेन्टर भनेर अहिलेको जुन हल थियो त्यसलाई नै युज गरेको थियो होइन। त्यहाँ चाहिँ पेसेन्ट नराखेको होइन, हामीले पेसेन्ट राखेर उपचार गरेर पठाएको पनि हो।
बिचमा चाहिँ जुन त्यो ब्याडमिन्टन हल चाहिँ हलकै रूपमा युज भएको थियो, खेल्नको लागि नै युज भएको हो। त्यसपछि जब दोस्रो लहर आइपुग्यो त्यसपछि चाहिँ हामीले आइसोलेसन राख्नुपर्छ भनेर तयारी नगरेको पनि होइन। कर्मचारी मनाङ आउनै मान्दैनन्। विकट क्षेत्र भएकाले पनि मनाङमा चिकित्सक कर्मचारी आउन नचाहने हुँदा कर्मचारीको सधैँ जसो अभाव हुने गर्छ। जनशक्तिको अभावका कारण सबै उपकरण सञ्चालनमा ल्याउन नसक्नु मनाङवासीका लागि दुर्भाग्यको पक्ष बनेको छ। 2वटा एक्सरे मेसिन छन्, तिनीहरू पनि अलि जीर्ण अवस्थामा छन्। यिनीहरूको मेन्टेनेन्स हुन सकेको छैन, सर्भिसिङ गर्न सकिएको छैन। यो मनाङ जिल्लामा बायोमेडिकलको साथीहरू नभएर अनि यसमा हाम्रो फेरि भएको इक्विपमेन्ट पनि हामीले एकदमै पुरानो विधिबाट गरिरहेका छौँ। हामीसँग स्थल मार्गबाट मनाङका बिरामीलाई अस्पताल पुर्याउन सक्ने सहज अवस्था छैन। मनाङ जाने सबै सडक अहिलेसम्म कालोपत्रे भएका छैनन्। कच्ची सडकबाट बिरामी वा जटिल प्रकारका कोरोना संक्रमितलाई अस्पताल लैजाँदा बाटोमै ज्यान जान सक्ने बढी खतरा छ। मनाङका स्थानीय तहहरूले प्रदेश र सङ्घीय सरकारसँग बारम्बार जनशक्तिको माग गरे पनि कुनै सुनवाई हुन सकेको छैन। दर्शक महानुभाव, कोरोनाले यति बेला हिमाली जिल्ला मनाङलाई समेत छोइसकेको छ। 47 जना यति बेला कोरोनासँग जुधिरहेका छन् भने अन्यको PCR रिपोर्ट आउन बाँकी रहेको छ। हुँदा खानेहरू त हेलिकप्टर चार्टर गरेर भए पनि काठमाडौँ र अन्य सहरी क्षेत्र जहाँ अस्पतालको सुविधा सम्पन्न अस्पतालको जुन सेवा छ त्यहाँसम्म पुग्ने गरेका छन् भने पहुँच हुनेहरू नहुनेहरू भने यति बेला घरमै आइसोलेसनमा बस्नुपर्ने अवस्थामा पुगेका छन्। मनाङको जिल्ला अस्पतालमा भेन्टिलेटर छ तर चलाउन सक्ने जनशक्ति छैनन्, त्यसलाई उपयोग गर्न सक्ने जनशक्ति छैनन्। विगत 1 वर्षदेखि भेन्टिलेटर थन्किएर बसेको अवस्थामा रहेको छ। यो कारणले गर्दाखेरि पनि यदि कोरोना संक्रमितहरूको दर बढ्दै गयो भने मनाङमा अझ भयावह अवस्था सिर्जना हुने हो कि भनेर मनाङवासीहरू त्रसित भएका छन्। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग चामे गाउँपालिका मनाङका अध्यक्ष लोकेन्द्र घले हामीसँग टेलिफोन सम्पर्कमा जोडिने कोसिसमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न कोसिस गरिरहेका छौँ। अध्यक्षज्यूसँग यति बेला मनाङको चामे गाउँपालिकामा कोरोना संक्रमण फैलिन नदिन उहाँहरूले के कस्तो भूमिका खेलिरहनु भएको छ अथवा स्थानीय तहसँग पनि यति बेला धेरै उहाँहरूले गर्न सक्ने कामहरू, उहाँहरूले बजेट विनियोजन गर्न सक्ने र विभिन्न स्थानीय तहमा गर्न सक्ने पूर्व तयारीहरू उहाँहरूको मातहतमा रहेको छ। तर त्यो पूर्व तयारीहरू के कसरी गरिरहनु भएको छ भन्ने विषयमा हामीले कुराकानी गर्न खोजिरहेका थियौँ। यद्यपि यति बेला उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। अस्पतालमा आवश्यक पूर्वाधार जस्तै अक्सिजन सहितका बेडहरू नभएको, आइसियु कक्ष, भेन्टिलेटरहरू सञ्चालनमा आउन नसकेको र यसतर्फ प्रदेश र सङ्घीय सरकारलाई ताकेता गर्दा पनि त्यो सुविधा पाउन नसकिएको अथवा यति बेला सरकारले नै व्यवस्था गरेको हो कि भन्ने आम मानिसहरूको बुझाइरहेको छ। विभिन्न युवा जनशक्तिहरूले त्यहाँ काम गरेका छन्। केही गाउँपालिकाहरूले, स्थानीय पालिकाहरूले यति बेला उदाहरणीय काम पनि गरेका छन् कोरोना संक्रमणको यो कोरोना कहरको समयमा। तर केही स्थानमा भने यति बेला आम मानिसहरू कोरोनाको कारणले भन्दा पनि उपचार नपाएको कारणले गर्दा आफ्नो अमूल्य जीवन मृत्युवरण गर्नुपर्ने अवस्थामा पुगेका छन्। पर्यटकीय क्षेत्र हो मनाङ र पर्यटक क्षेत्र भएको कारणले गर्दाखेरि पनि भोलि पर्यटन क्षेत्रलाई नै असर पुग्ने गरी त्यहाँ कोरोनाको संक्रमण फैलिने हो कि भन्ने यति बेला आम मानिसहरूको आशंका रहेको छ। हामीले यो विषयमा कुराकानी गर्न खोजेका थियौँ चामे गाउँपालिका मनाङका लोकेन्द्र घले जो अध्यक्ष हुनुहुन्थ्यो, गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले यद्यपि यति बेला हाम्रो टेलिफोन उठाउनु भएको छैन। अब हामी अर्को रिपोर्टतर्फ लाग्छौँ। पर्सा जिल्लामा निषेधाज्ञा जारी भएको तेस्रो साता सुरु हुन लाग्दा संक्रमितहरूको संख्यामा ओह्रालो लागे पनि मृत्युदर भने कम भएको छैन। निषेधाज्ञा जारी भएको दोस्रो हप्तासम्म खासै प्रभावकारी नदेखिए पनि तेस्रो हप्तादेखि संक्रमितहरूको संख्यामा कमी देखिएको छ, तर मृत्युदर भने कम हुन सकेको छैन। पर्सा जिल्लामा पछिल्लो 24 घण्टामा 4 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन् भने वीरगञ्जका विभिन्न अस्पतालमा भर्ना रहेका अन्य जिल्लाका 7 जना गरी 11 जना संक्रमितले ज्यान गुमाएका छन्। मृत्यु हुनेमा पर्साका 4 जना, बाराका 6 जना एवं सर्लाहीका 1 जना रहेका छन्। पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको रिपोर्ट हेरौँ। वैशाख अन्तिम साता यता मृत्युदर 22% को हाराहारीमा।
विगत 2 सातादेखि दैनिक पर्सामा मात्रै 3 देखि 8 जना कोरोना संक्रमितहरूले ज्यान गुमाइरहेको अवस्थामा आइतबार मात्रै 4 जना संक्रमितको मृत्यु भएको छ। नारायणी अस्पताल र वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारार्थ संक्रमितहरूले मृत्युवरण गरेका हुन्। यसैगरी वीरगञ्जमा एक साता यथा संक्रमण दर घट्दै गए पनि मृत्यु दर भने घटेको छैन। वीरगञ्जका अस्पतालहरूमा कोरोना संक्रमितले हुने मृत्यु दर अहिले 22% को हाराहारीमा पुगेको छ। वैशाख दोस्रो र तेस्रो साता भने वीरगञ्जमा मृत्यु दर 17% को हाराहारीमा थियो। वैशाखको पहिलो साता भने मृत्यु दर 14% को हाराहारीमा थियो, तर वैशाख अन्तिम साता यता भने मृत्यु दर 22% को हाराहारीमा पुगेको हो। नारायणी अस्पतालमा 371 संक्रमित भर्ना हुँदा 83 को मृत्यु। आइतबार साँझसम्म वीरगञ्जका विभिन्न अस्पतालहरूमा कोरोना संक्रमणले 158 जनाले ज्यान गुमाएका छन्। वीरगञ्जमा आइतबार मात्रै 11 जनाको मृत्यु भएको छ। शनिबार भने एकै दिन 15 जनाको मृत्यु भएको थियो। शुक्रबार पनि एकै दिन 16 जनाको मृत्यु भएको थियो। सबैभन्दा बढी संक्रमितको उपचार हुँदै आएको नारायणी अस्पतालमा मात्र आइतबार साँझसम्म 83 जनाको मृत्यु भएको छ। नारायणी अस्पतालमा अहिलेसम्म 371 संक्रमित भर्ना भएकोमा तीमध्ये 83 जना संक्रमितको मृत्यु भएको हो। हाम्रो यहाँ अहिले मोस्ट अफ द टाइम बेड पुरै फुल नै हुन्छ। हामी 125 बेडको आइसियू प्लस एसडियू हामी रन गरिरहेछौँ कोभिडको लागि। त्यो मोस्ट अफ द टाइम फुल रहन्छ। आशाको एउटा पाटो निको हुने पनि उल्लेख्य। नारायणी अस्पतालमा उपचारार्थ 371 जना मध्ये 190 जना निको भई घर फर्किएका छन् भने 83 जनाको मृत्यु भएको छ र 17 जनालाई रिफर गरिएको छ। पर्सा जिल्लामा हाल 1897 जना सक्रिय संक्रमित छन्। तीमध्ये वीरगञ्जका विभिन्न 13 अस्पतालमा हाल 376 जना संक्रमित उपचाररत छन्। एसडियूमा 189, आइसियूमा 147 र भेन्टिलेटरमा 40 जनाको उपचार भइरहेको छ। दर्शक महानुभाव, यति बेला हामीसँग वीरगञ्ज महानगरपालिकाका मेयर विजय सर्वाङ्गी हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब कोरोनाको अवस्था अझै पनि वीरगञ्जमा नियन्त्रण बाहिर नै रहेको छ। यो अवस्थामा स्थानीय सरकारको सक्रियता कस्तो छ? अब हाम्रो स्थानीय सरकारबाट गर्नुपर्ने सबै विषय हामी गरि नै राखेका छौँ। अब हामीले 230 बेडको आइसोलेसन र अस्थायी कोभिड अस्पताल पनि चलाएका छौँ। घर घरमा चाहिँ अक्सिजनहरू जहाँ जहाँ घरमा उपचार गराइरहेछ त्यो फ्रीमा हामी बाँटि नै रहेछौँ, दिइ नै राखेका छौँ। औषधिहरू दिइरहेछौँ घर घरमा। र त्यसको साथसाथमा चाहिँ अहिले महानगरपालिकाले नारायणीलाई 3वटा भेन्टिलेटर प्रदान गर्न गइरहेछ र छिटै हामीहरू चाहिँ जुन नारायणीको अस्पतालको व्यतिथि छ त्यहाँनिर चाहिँ अक्सिजन प्लान्ट, त्यहाँ वायरिङ अक्सिजन प्लान्टको जुन गर्नुपर्छ त्यो र त्यसपछिबाट त्यो स्टेबलाइजर लगायतका सामानहरू पनि छिटै हामीहरू व्यवस्थापन गर्दैछौँ। यो जुन अनाहकमा मान्छेहरूको क्षति भइरहेछ अक्सिजनको अभावमा त्यसलाई सम्बोधन गर्न प्रयास चाहिँ वीरगञ्ज महानगरपालिकाले विभिन्न दार्ती निकायहरूबाट हात भनौँ निजोडेरै सबसँग सहयोग लिएरै काम अगाडि बढाएका छौँ हामीहरू। अब यो त तपाईँहरूले विभिन्न दात्री निकायबाट अहिले उपचारमा जुन चाहिने अत्यावश्यक अक्सिजन लगायतको कुराहरूको व्यवस्थापनको लागि भयो। त्योभन्दा बाहेक आम नागरिकले पनि भनेका छन् यति बेला सङ्घीय सरकार त छँदै थियो, तर सङ्घीय सरकारकै कहिलेसम्म मुख ताक्ने भनेर देश सङ्घीयतामा गएको थियो। घर घरमा गाउँ गाउँमा यति बेला सरकार रहेका थिए, तर स्थानीय सरकारले पनि पूर्व तयारी गर्न सकेन। हामी छौँ है भनेर त्यो प्रत्यक्ष जनतासँग जोडिएको स्थानीय तहको सरकारले अनुभूत गराउन सकेन भनेर आम नागरिकको गुनासो रहेको छ। यो अवस्थामा जस्तो वीरगञ्जको सरकारी तथा गैर सरकारी अस्पतालहरूमा संक्रमितको एकदमै उपचार गर्नुपर्ने अवस्थामा चाहिँ लापरवाही भएको गुनासो पनि बढेको छ। महानगरले यसतर्फ केही ध्यान दिएको छ? एकदम हामीहरू जति ध्यान दिन सक्ने अवस्थामा छौँ या जुन हाम्रो जुडिक्सनमा जति पर्छ त्योभन्दा बढी नै काम महानगरपालिकाले गर्न सकेको छ। अब संहिता लागू भएको देश छ, 3-3वटा सरकार छ। काम गर्ने तरिकाहरूमा अलिक पनि अहिले पनि एकरूपता आउन सकेको छैन। सबले आफ्नो तरिकाले काम गरिराखेको छ। यो अवस्थामा चाहिँ जबसम्म सहकार्य र कोअर्डिनेसनहरू राम्रो ढङ्गले हुँदैन तबसम्म हामीहरू चाहिँ यो क्षतिले बचाउन सक्दैनौँ र यसको लागि चाहिँ
पालिकाहरूलाई अहिलेसम्म पनि जिम्मेवारी जुन ढङ्गले दिनुपर्छ त्यो सङ्घ सरकार या प्रदेश सरकारले दिन सकेको छैन। कुनै मतलब एउटा मुख्यमन्त्रीजीले आफ्नो तरिकाले काम गरिराख्नु भएको छ, सङ्घ सरकारले पनि निर्देशन दिइराखेको छ, तर पालिकासँग स्पेसली कुनै किसिमको कोअर्डिनेसन हामीसँग छैन। अब पालिकाहरू आफ्नो जनताले बचाउनको लागि काम गरि नै राखेको छ। वीरगञ्ज भनेपछि खालि वीरगञ्ज महानगरपालिकाका जनताको लागि होइन, यो मलाई लाग्छ क्षेत्रभरकै कमसेकम 8-10वटा जिल्लाकै सदरमुकाम जस्तै काम गर्छ वीरगञ्ज। अब वीरगञ्ज महानगरपालिकाले सबै सदरमुकामको जिम्मेवारी एकैचोटि लिन गाह्रो पनि हुन सक्छ, यो कुरा सबैले बुझेका छन्। तैपनि हामीले आफ्नै आइसोलेसन र कोभिड वार्ड चलाएर भए पनि हाम्रो काम गरिराखेका छौँ। यसले गर्दा धेरै मानवीय क्षतिहरू पनि बचिरहेका छ। घर घरमा यो इलाज जुन भइरहेछ, घर घरमा जुन हामी उपचार गरिरहेछौँ त्यसबाट थुप्रै हामीले लस बचाउन सकेको अवस्था छ। अलिकति यसलाई चाहिँ प्लान्ट वेमा जान सक्यो भने काम गर्न सकिन्छ। यो के हुन्छ, लास्टमा आएर जहिले पनि पालिकाहरूमै ठोकिन्छ। किन ठोकिन्छ भने पालिकाका प्रमुखहरू या पालिकाका जनप्रतिनिधि हामी जनताको जो हृदयमा जाने हो, वास्तवमा कुनै प्रदेश या सङ्घ सरकार यहाँ आउने होइन पनि। अहिले पनि हामीसँग यहाँ वास्तवमा जनप्रतिनिधि खोज्यो भने प्रदेश र सङ्घ सरकारका कोही जनप्रतिनिधिहरूको त्यति खासै उपस्थिति यहाँ छैन पनि। वास्तवमा माथिल्लो लेभलमा उहाँहरूले कोअर्डिनेट गरिदियो भने तल्लो लेभलमा हामी एक्जिक्युसनको लेभल हामी काम गर्न सक्छौँ। अर्को यो नारायणी हस्पिटल छ, त्यो सङ्घ सरकारको मातहतको हस्पिटल हो, त्यहाँ हाम्रो हस्तक्षेप पनि छैन र हामी केही गर्न पनि सक्ने अवस्थामा छैन। प्राइभेट हस्पिटलहरू बडा मुस्किलले काम गरिराखेका छन्, अक्सिजनको धेरै अभाव छ, अक्सिजन पनि सबैलाई पाइराखेका छैन। अब ठाउँ ठाउँमा अक्सिजनको व्यवस्थापन महानगरपालिकासँग कुनै प्लान्ट पनि छैन, तैपनि हामीहरू चाहिँ त्यसको कोअर्डिनेसन गरिराखेका छौँ। आज पनि अहिले पनि एक ठाउँमा चाहिँ अक्सिजन दिएको थियो, महानगरपालिकाले नै आफ्नो जगेडा जुन राखेको छ त्यसबाट त्यहाँ पुर्याएर भए पनि काम चलाएको, जबकि हामीहरू घरमा पनि आइसोलेसन बसेका मान्छेलाई पनि दिइराखेका छौँ, आफ्नो अस्पतालमा पनि प्रयोग गर्नु परिरहेछ। भोलि बिहानसम्म हामीले अक्सिजन पाएन भने हामीले नि कसरी आफ्नो हस्पिटल रन गर्ने यस्तो स्थितिमा हामी आइपुगेका छौँ। यो कोअर्डिनेसनहरूमा अझ पनि अहिले पनि कमी छ। अब जति साधन आउँछ त्यो खालि काठमाडौँको लागि आउँछ जस्तो हामीलाई लाग्छ। वीरगञ्ज या यस्ता जिल्लाहरू जहाँ चाहिँ गाह्रो छ त्यहाँ चाहिँ पठाउने काम पनि केन्द्र सरकारबाट नै के भएको छैन। केन्द्र सरकारबाट तपाईहरुसँग एउटा समन्वयात्मक भूमिका निर्वाह नहुँदाखेरि पनि अहिले आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने उहाँहरूको घर दैलोमा तपाईहरु पुग्ने भएको कारणले त्यो अब्जस लिनलाई विवश हुनुहुन्छ हैन? एकदम हामीले जहिले पनि अब्जस दिने काम पनि भएको छ, एप्रिसिएसन गर्ने काम पनि भएको छ। वीरगञ्ज महानगरपालिकाले विगतमा पनि राम्रो ढंगले ट्याकल गरेर यहाँ जितेकै छौं, अहिले पनि हामी जित्छौं। अलिकति यो स्ट्रेन चाहिँ बेग्लै किसिमको छ, अलिकति यसमा चाहिँ जुन बिरामीहरू संक्रमित भइरहेका छन् 15% जति मान्छेहरू चाहिँ हस्पिटलाइज भइरहेका छन्, जसमा करिब करिब 3 देखि 4% मृत्यु नै भइरहेको अवस्था छ र बाँकी कोरोना जितेर आफ्ना घरमा पनि गइरहेका छन्। अब हामीसँग महाविपदलाई लड्नको लागि त्यति रिसोर्स हुँदैन, सबैलाई थाहा छ। नेपाल सरकार र प्रदेश सरकारले राम्रोसँग यसमा हामीले कोअर्डिनेट गर्यो भने यसलाई पनि हामी 1 महिनाभित्र जितेर देखाउन सक्छौँ। अब यो महामारीबाट तपाईले बताउनु भयो मृत्यु दर पनि एकदमै धेरै कोरोनाको कारणले गर्दाखेरि वीरगञ्जमा बढिरहेको छ भनेर, अन्य वीरगञ्ज आसपासका जिल्लाहरू पनि वीरगञ्जकै जुन स्वास्थ्य संस्थाहरूसँग उनीहरू निर्भर हुनुपर्ने अवस्था रहेको छ। यो महामारीबाट केही पाठ सिकियो? अबको समयमा महानगरपालिकाले स्वयं तपाईँ मेयरको हैसियतले स्थानीय जनप्रतिनिधिले पनि अस्पतालहरू चुस्त दुरुस्त राख्नुपर्ने रहेछ, भौतिक संरचनाहरू हामीले निर्माण गर्नुपर्ने रहेछ भनेर सरकारलाई, केन्द्र सरकारलाई, प्रदेश सरकारसँग तपाईहरूले गजगचाउने केही काम गर्न कोसिस गरिरहनु भएको छ? योभन्दा अगाडि पनि वीरगञ्ज महानगरपालिकाले 1 करोडको बजेट छुट्याएको थियो र हामीले चाहिँ प्रदेश र सङ्घ सरकारसँग पैसा मागेको थियौँ कि यसमा हामी चाहिँ पैसा राखिरहेका छौँ, तपाईँले कमसेकम 100 बेडको हामीले चाहिँ प्रिफ्याबको पनि हस्पिटल, एउटा कम आइसोलेसन हस्पिटल खोलौँ, पछि त्यसलाई अरू प्रयोगमा हामी लिन सक्छौँ भनेर। तर कसैले पनि कहिले पनि यस मामलामा ध्यान दिएका छैनन्। हामी सबै पूर्व तयारी गर्न खोज्यौँ, हामी धेरै कुराहरूको चाहिँ लेखर पनि पठायौँ, तर एउटा यहाँ 1 वे ट्राफिक जस्तै हाम्रो अवस्था रह्यो। कहिले पनि जवाफ चाहिँ आउँदैन, किन आउँदैन हामीलाई पनि थाहा छैन। जबकि हाम्रो संविधानले नै व्यवस्था गरेको छ सहकार्य सहकारिताका हिसाबले समन्वयकारी भूमिकामा तीनटै सरकारले काम गर्नेछ। जबसम्म तीनटै सरकारले यो भावनालाई, जुन संवैधानिक भावनालाई हामी मनन गर्दैनौँ, प्लान गर्दैनौँ, हातोमाले गर्दैनौँ, तबसम्म हामीले चाहेको रिजल्ट पनि लिन सक्दैनौँ र यी मानवीय क्षति जुन अहिले भइरहेछ यिनीहरू न्यून पनि गर्न सक्छन्। त्यसैले वीरगञ्ज महानगरपालिकाले
यहाँ खालि वीरगञ्ज महानगरपालिकाको होइन, यस क्षेत्रकै जनताको सुरक्षाको लागि गर्नुपर्ने सम्पूर्ण भनौँ नि सुरक्षाका उपाय, काम गर्न सक्ने वातावरण हामी व्यवस्था मिलाउँदैछौँ। तैपनि यसमा थुप्रैजनाको हस्तक्षेप भएको हुनाले हामीले गरिराखेको प्लानिङमा धेरै समन्वय चाहिँ हुन सकिराखेको छैन। यसमा पक्कै नै प्रदेश र सङ्घ सरकारको सहयोग भविष्यमा हामीले पाउनेछ कि अझ मानवीय क्षतिलाई हामीले रोक्न सकौँ। हजुर मेयर साहब, अब जस्तो यो टाइममा तपाईँसँग धेरै अपेक्षा गरेर पनि बसेका होला त्यहाँका जो बिहान र बेलुका काम गरेर आफ्नो छाक टारिरहेका एउटा वर्ग, अब कोरोनाको यो कहर बढिरहेको छ, मृत्युदर बढिरहेको छ, यो समयमा निषेधाज्ञा फेरि थपिएला अथवा लम्बिएला यो लकडाउनको समय, यो समयमा ती वर्ग जसले हुँदा मात्र खान्छन्, अहिले त्यो रोजगार पनि गुमाएर बस्नुपर्ने अवस्था छ, ती व्यक्तिहरूको लागि, त्यो वर्गहरूको लागि तपाईँहरूले केही राहत प्याकेजहरू ल्याउनु भएको छ महानगरको तर्फबाट? यो पालि हामी अलिकति टेक्नोलोजी चेन्ज गरेका छौँ। गएको टाइममा हामीले 40,000 घरधुरीलाई चाहिँ राहत बाँटेका थियौँ। त्यसमा चाहिँ नचाहिने मान्छेले पनि त्यति बेला राहतहरू थापेका थिए। यो पालि हामी अर्कै टेक्नोलोजी के लिएका छौँ भने पहिलो त उद्योग धन्दाहरूले पूर्ण रूपले बन्द छैन, काम पाएकै छन् र जुन बिहान 10 बजेसम्म बजार खोलिन्छ त्यसमा पनि धेरैले रोजगार पाएका छन्। तर त्यही पनि जुन जुन ठाउँमा दैनिक ज्यालादारी गर्ने जसले खानै नपाएको अवस्था छ, करिब करिब 5वटा 6वटा संस्था मार्फत उनीहरूले चाहिँ खाना चाहिँ बनाएर खुवाउने काम गर्छन्। हामी उनीहरूलाई चाहिने रासनहरू हामीले दिइरहेछौँ। दुईटै टाइम मिलाएर करिब 2,000 मान्छेलाई हामी खाना खुवाउने व्यवस्था चाहिँ गरेका छौँ र बडा राम्रो ढङ्गले स्मुथ ढङ्गले काम चलिरहेछ। अहिलेसम्म कतै पनि हामीले गुनासो छैन। अझ पनि हामीले कतैबाट कुरा आयो भने हामी त्यहाँ पनि व्यवस्थापन चाहिँ गराउँछौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मेयर साहब। धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सर्वाङ्गी। उहाँले यति बेला वीरगञ्ज महानगरपालिकामा पनि एकद्वार प्रणाली केन्द्र सरकारकै अपेक्षामा बस्नु परेको कारणले गर्दाखेरि स्थानीय सरकार आम मानिसहरूसँग प्रत्यक्ष जोडिए पनि यो कोरोना महामारीको समयमा पूर्व तयारीहरू गर्न नसकेको स्वीकार गर्नुभएको छ। यद्यपि स्थानीय सरकारले आफ्नो तर्फबाट सक्रियता देखाइरहेको छ भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै समस्यामा हुनुहुन्छ, तपाईको कुनै पनि जिज्ञासा रहेको छ, प्रश्नहरू रहेको छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईहरूको समस्या सम्बन्धित निकायसम्म पुर्याउनको लागि निरन्तर सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेका छौँ र समन्वयात्मक भूमिका निर्वाह गरिरहेका छौँ। तपाईले फोन गर्दाखेरि, समस्यामा परेर फोन गर्दाखेरि पैसा लाग्ने छैन। हाम्रो टोल फ्री नम्बरहरू 24 घण्टा तपाईँहरूको लागि खुल्ला हुनेछ। 1660 011 2424, 98 015 72424, 98 84 011 037 मा फोन गर्न सक्नुहुनेछ। र देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप र हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि तपाईँहरू जोडिन सक्नुहुनेछ हामीसँग। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज24 टेलिभिजन। कोरोनाको यो कहरमा तपाईँ आफू पनि सुरक्षित रहनुहोस् र आफ्ना आफन्तलाई पनि सुरक्षित रहनको लागि स्वास्थ्य मापदण्ड पूरा गर्नुहोस्। नमस्ते।